तिम्रो नाम के हो अरे भन्देउ त कति पढ्छौ त म दुईमा यता हेर न यता हेर के कति म अरे म दुईमा म एक क्लासमा कति रोटी खान्छौ त तिमीहरू कति रोटी खान्छौ एक रोटी खाइदिन्छौ सकेल छौ खान दुई रोटा दुई खाइदिन्छ हो र होइन होला लाइ गरिदेऊ त
हेलो दर्शक बहिनी हेर्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ हिजो रातिको हावा हुरीले यहाँ गाविस भवानको कृषि भेटनरीको छतलाई उडाएर यहाँ तल पुर्याइदिएको छ भने यता घरलाई पनि निकै क्षति भएको छ होइन यहाँ कानो परेको छ अनि बाबुलाई पनि यहाँ चोट लागेको छ यो घरको गाइस है एकदमै क्षति भएको छ भनौँ न अनि यहाँ पारिपट्टि एउटा बाइक पनि धुलो भएको छ भनौँ हावाको कारणले Thank you.